दूरी बढाउँदै देउबा र ओली यस्तो छ कारण प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन पछि मुलुकले जनप्रतिनिधि पाए पनि प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी ओलीको दूरी भनी मात्रै बढाइएको छ। एमाले निर्वाचनमा नेकपा माओवादी केन्द्रसँग गठबन्धन गरे लगत्तै प्रधानमन्त्री देउवाले माओवादी केन्द्रबाट सरकारमा सहभागी मन्त्रीलाई बिना विभागीय बनाएपछि माओवादी केन्द्रसँग थप नजिकेका ओली र देउवा बीच गत मङ्सिर 5 यता एकपटक पनि संवाद भएको छैन। प्रदेश सभा तथा प्रतिनिधि सभा निर्वाचन सम्पन्न भए लगत्तै राष्ट्रिय सभा निर्वाचनलाई लिएर फरक धारणा राख्दै आएका यी दुई नेताका चुनावी प्रचार प्रसार समेत आरोप प्रत्यारोपमै बित्यो। देउवाले तत्काल सत्ता हस्तान्तरण गर्नुपर्ने ओली अडान राष्ट्रिय सभा निर्वाचन नगरी सत्ता हस्तान्तरण नगर्ने देउवा अडानका कारण पछिल्लो दिन यी दुई नेता बीच झन दूरी बढेको छ। सरकार राष्ट्रिय सभा निर्वाचनको कानुनी जटिलता फुकाएर निर्वाचन सम्पन्न भएपछि मात्रै संवैधानिक व्यवस्था अनुसार सत्ता हस्तान्तरण गर्ने तयारीमा छ, तर एमाले र माओवादी केन्द्र भनी देउवालाई आफूहरूको सहमति बिना अध्यादेश ल्याउने अधिकार नभएको बताइरहेका छन्। तर प्रदेश प्रमुख नियुक्ति र राष्ट्रिय सभा निर्वाचन अध्यादेशका विषयमा पछिल्लो समय सरकारले संवैधानिक बाटो अनुसार अघि बढेको बताउँदै आएको छ। स्थानीय तहको निर्वाचन हुँदा आमने सामने भएका उनीहरू प्रदेश सभा तथा प्रतिनिधि सभामा निर्वाचनको संघारदेखि नै दूरीमा रहँदै आएका छन्। गत पास मङ्सिरमा बालुवाटारमा प्रधानमन्त्री देउवा र ओली बीच औपचारिक संवाद भएको थियो भने त्यसपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका छोरा प्रकाश दाहालको श्रद्धाञ्जलीका लागि लाजिमपातमा देउवा ओली बीच भेटघाट भएको थियो। सो भेटमा भने दुई नेता बीच संवाद भएन। प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द परियारले प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष ओली बीच गत मङ्सिरमा बालुवाटारमा भेटघाट भएको बताए। उनले त्यस्ता प्रधानमन्त्रीसँग एमाले अध्यक्ष ओलीको भेट नभएको बताए। एमाले अध्यक्ष ओलीका प्रेस संयोजक चेतन अधिकारीले माओवादी अध्यक्ष पुष्पकमल दाहालका छोरा प्रकाशको श्रद्धाञ्जली सभामा लाजिमपाटमा भेट भएको तर औपचारिक संवाद नभएको बताए। यस बीचमा प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच भनी भेटघाट संवाद भएको छ। प्रधानमन्त्री देउवाले केही दिन अघि मात्रै माओवादी अध्यक्ष दाहाललाई बालुवाटारमा बोलाएर पछिल्लो राजनीतिक घटनाक्रम बारे संवाद गरेका थिए। प्रधानमन्त्री देउवाले सो भेटमा राष्ट्रिय सभा निर्वाचनका लागि संवैधानिक बाटोबाट नै सरकारले राष्ट्रपति सामु अध्यादेश स्वीकृतिका लागि पठाइएको र सो स्वीकृति भएर राष्ट्रिय सभा निर्वाचनको कानुनी बाटो फुकाएर सत्ता हस्तान्तरण गर्न आफू आतुर रहेको बताएका थिए। राजनीतिक विश्लेषक पुरुषोत्तम दाहाल मुलुक रिक्तता र तिक्तताको अवस्थामा रहेकाले यस्तो अवस्थामा दूरी बढ्दा कसैलाई फाइदा नहुने बताउँछन्। सत्तामा रहेका र प्रतिपक्षमा रहेका दुई ठुला नेताबीच संवादको आवश्यकता रहेको उनको भनाइ छ। मुलुक रिक्तता र तिक्तताको अवस्थाबाट अघि बढाइएको छ। यस्तो अवस्थामा सत्तामा रहेको र प्रतिपक्षमा रहेका दुई ठुला नेताबीच झनी संवादको आवश्यकता पर्छ, नियमित संवाद हुनुपर्छ दाहालले भने। यो त भयो दूरी बढाउँदै शेरबहादुर देउवा अनि केपी ओली शर्मा, यो विषयमा तपाईँलाई जानकारी दिइसकेका छौँ। यस्तै अन्य जानकारीमूलक नयाँ नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।